अल्जेब्रा को अर्को क्वेशन हामी सोल्भ गर्नुतिर लाग्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। यो क्वेशनमा हामीले यसलाई अलिकति फरक तरिकाले यसको सोलुसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबभन्दा पहिला यो डिनोमिनेटरहरूलाई हामीले एउटा प्याटर्नमा हाल्नुपर्ने हुन्छ कमन लिनको लागि। यहाँ चाहिँ a माइनस b, b माइनस c, c माइनस a को प्याटर्नमा हामीले यो डिनोमिनेटरहरूलाई लग्नुपर्छ। अब यो गर्नको लागि हामी कसरी गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू त्यो हेरौँ हामी। a अपन यहाँ a माइनस b हाम्रो जस्ताको त्यस्तै हामी लेखौँ किनभने यो हाम्रो प्याटर्नमै छ। a माइनस c लाई हामी c माइनस a गर्नुपर्ने हुन्छ, त्यसको लागि माइनस कमन लिँदा चाहिँ हामी यसलाई c माइनस a लेख्न सक्छौँ। माइनस कमन लिने अनि यहाँ चाहिँ c माइनस a लेख्नुपर्छ यसरी। यसपछि यहाँ पनि हामीले माइनस कमन लिनुपर्ने हुन्छ। b माइनस c ठिकै छ, हाम्रो यो b माइनस a लाई a माइनस b को प्याटर्नमा हामी लग्नुपर्छ। यसलाई माइनस कमन लिइसकेपछि b अपन b माइनस c टाइम्स a माइनस b। यसमा पनि हामीले c माइनस a त ठिक छ, हाम्रो यो c माइनस a को प्याटर्नमै छ। c माइनस b लाई हामीले b माइनस c गर्नुपर्छ, जसको लागि यहाँबाट माइनस कमन लिँदा यो b माइनस c हुन जान्छ। c माइनस a b माइनस c। अब यति गरिसकेपछि हामी हेर्न सक्छौँ हाम्रो तीनटै टर्म चाहिँ माइनसमा भएको छ। यहाँबाट हामी माइनस कमन चाहिँ लिनुपर्छ। अब माइनस कमन लिइसकेपछि कर्ली ब्राकेट हामीले युज गर्नुपर्छ। a अपन a माइनस b c माइनस a, किनभने माइनस कमन लिइसकेका छौँ भने यो टर्म चाहिँ प्लसमा हुन जान्छ। प्लस b अपन b माइनस c a माइनस b। यहाँ पनि हाम्रो यो टर्म पनि प्लस हुन जान्छ। c अपन c माइनस a एन्ड b माइनस c। त्यसपछि कर्ली ब्राकेट हामी क्लोज गरौँ। अब अर्को स्टेपमा हामीले अब यहाँबाट अब हामी हेर्न सक्छौँ a माइनस b, b माइनस c एन्ड c माइनस a हाम्रो चाहिँ कमन आउँछ। अब एलसिएम लिँदा कमन आउँछ यति a माइनस b, b माइनस c एन्ड c माइनस a। यसपछि चाहिँ हामीले अब डिनोमिनेटरहरूलाई डिभाइड गर्नुपर्ने हुन्छ। डिनोमिनेटरलाई डिभाइड गर्दा यहाँबाट हाम्रो a माइनस b एन्ड c माइनस a चाहिँ क्यान्सल आउट हुन्छ र b माइनस c बाँच्छ। माथिको हाम्रो a टाइम्स c माइनस a र a माइनस b क्यान्सल गरेर b माइनस c चाहिँ हाम्रो यहाँ माथि जान्छ। त्यसपछि फेरि प्लस, अब यो डिनोमिनेटरसित यो डिनोमिनेटरलाई डिभाइड गर्दा b माइनस c a माइनस b क्यान्सल आउट हुन्छ। हाम्रो b माथि हाम्रो छ अनि c माइनस a हुन जान्छ। यहाँ पनि डिभाइड गर्दा तलतिर दुईटैमा डिभाइड गर्दा c माइनस a b माइनस c क्यान्सल हुन्छ अनि a माइनस b चाहिँ यतातिर हाम्रो जान्छ माथि a माइनस b। फेरि कर्ली ब्राकेट क्लोज गरौँ। अर्को स्टेपमा चाहिँ हामीले अब यसपछि यो सबै टर्म्सहरूलाई चाहिँ हामीले मल्टिप्लाई गरिदिनुपर्छ। a इन्टु b ab, यहाँ चाहिँ a इन्टु c
CA लेखौँ हामी यसलाई माइनस CA। यहाँ चाहिँ हुन जान्छ हाम्रो BC माइनस AB प्लस CA माइनस BC। अपॉन A माइनस B, B माइनस C, C माइनस A। अब हामी यहाँ हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो AB प्लसमा छ, यहाँ AB माइनसमा छ, यो क्यान्सल हुन्छ। CA माइनसमा छ, CA यहाँ प्लसमा छ, यो पनि क्यान्सल आउट हुन्छ। BC प्लसमा छ, BC यहाँ माइनसमा छ, यो पनि क्यान्सल आउट हुन्छ। भने हाम्रो नेक्स्ट स्टेपमा चाहिँ माइनस माथि चाहिँ 0 बाँच्छ, 0 अपॉन A माइनस B, B माइनस C एन्ड C माइनस A। त्यति गरिसकेपछि हामी बुझ्न सक्छौँ यहाँ चाहिँ हाम्रो यो टर्म माइनसमा भएकोले यहाँ चाहिँ 0 के अरे 0सित 0मा A माइनस B, B माइनस C, C माइनस A ले डिभाइड गर्दा यो 0 नै हुन्छ। टर्म चाहिँ हाम्रो माइनस भएकोले चाहिँ यहाँ माइनस आउँदैन, किनभने 0 हाम्रो न्युट्रल नम्बर हो, त्यसैले चाहिँ हाम्रो एन्सर 0 हुन्छ यहाँ।